के गर्नु होइन, यसलाई जानु त मन लागेको छैन नि, अब लानु अब के गर्नु। जानु है, मजाले लानु, पाल्ने त होला नि। सो गाइस, है बाख्रा बेचेको पैसा चाहिँ यति नै हो होइन। हामीले चाहिँ आज बोका बेच्यौँ होइन, अब भनौँ न यो बोका चाहिँ बेचियो कति भन्दाखेरि हामीले चाहिँ 10 भनेर थियौँ होइन। अनि दाइ चाहिँ टाढाबाट आउनुभएको रहेछ, अनि अब यसो 2-400 हेरिदिएको होइन, 9.5 भन्नुभयो। सुरुमा चाहिँ कति अङ्कलले कति भन्नुभयो भने 8 भन्नुभयो, 8 8.5 एकैचोटि भयो। अनि ल ठिकै छ नि त भनेर अब सल्लाह गऱ्यो भाइ मैले होइन, अनि आमाले, अनि सल्लाह गरेर अनि हामीले चाहिँ दिने अब निर्णय गरियो 9.5 होइन। ठिकै छ, अब टाढाबाट आउनुभएको रहेछ होइन, अब मधेसतिर भएको चाहिँ यो यतिको बोकालाई होइन अब बर महँगो पर्छ, यता भनेको चाहिँ भाउ त्यति हुँदैन रहेछ, अब के गर्नु होइन, गाह्रो छ। अनि यहाँनिर अब कान्छाले चाहिँ यो बनाइदिँदैछ, यो दाम्रो साम्रो के हो। उहाँनिर हाम्रो बोका किन्न आउने दाइ चाहिँ यता हुनुहुन्छ, दाइले चाहिँ पैसा दिइसक्नु भएर रहेछ होइन। दाइ ठिक छ नि होइन, ठिक छ नि होइन, दाइ हात मिलाउँ न त नि। ल दाइ चाहिँ उता पर हिले भन्ज्याङतिरबाट आउनुभएको रहेछ, अनि उताबाट आउनुभएकोले चाहिँ अनि अब हुन्छ नि, अनि ठिकै छ नि त, अब 4-5 होइन, अब के अब चेप्नु भनेर अनि हामीले चाहिँ छोडिदिएको कान्छा र मैले होइन। अनि भनौँ न बोका चाहिँ त्यति नराम्रो होइन खासै होइन, राम्रै खालको हो, अलिक बढ्छ अझै होइन, भर्खर पाँच छ महिना त भएको रहेछ, कलिलै भएको, कलिलै भनौँ न 5-6 महिना कलिलै त हो नि बोका, नि यत्रो यत्रो छ होइन। अनि अब के गर्नु होइन, अब राखेर नि हामीले अब त्यो काम छैन, अनि अब बेचौँ भनेर अनि बेच्ने लायककै थियो होइन। अनि हुन्छ नि बेच्नुको लागि हामी अब यो महिना सकिएपछि चाहिँ बजार लाने भन्ने कुरा थियो, सल्लाह थियो मेरो र कान्छाको, ठिकै छ अब खरिद गर्नु आउनुभएछ, अनि हामीले पनि त्यतिकै के फर्काउनु भनेर अनि हामीले चाहिँ दिइहालेको क्या, अब 9.5 ठिकै हो नि त होइन, हामीले चाहिँ 10 रेट राखेको यसको, किनभने राम्रो छ, अनि त्यही भएर हामीलाई पनि अलिअलि त त्यति धेरै ज्ञान नभए पनि, अब हुन्छ नि व्यापारीको जस्तो ज्ञान नभए पनि अलिअलि अब लगभग र अनि अहिलेको चल्दै आएको रेटहरू अनुसार यताको होइन थाहा हुन्छ नि त। अब बाउले, हाम्रो बाउले अब पहिला बेच्दा फेरि यत्रो बोकाहरू 10-11 बेच्थ्यो रहेछ, अब हामी अब त्यति अब कच्चा छौँ होइन, अझै बोल्नु सक्दिनँ के हुन्छ अलिकति, अनि त्यही हो। अनि भाइले चाहिँ यहाँनिर बाँडिदिँदैछ, किनभने अब लामो बाटो हुन्छ अनि बाख्रा बोका लानुपर्ने हुन्छ नि त दोहोऱ्याएर, अनि त्यही भएर चाहिँ अब यता भनेको गाडीहरू हुँदैन, यताउति हुँदैन, अब हिँडाउँदै लानुपर्ने हुन्छ, अनि दाम्रो साम्रो चाहियो। अनि आज हाम्रो मेलो भनेको चाहिँ माथिल्लो घरतिर मेरो छ होइन, म र एकजना रोपा र एकजना बौसे भन्ने, बौसे भनेको चाहिँ कस्तो हुन्छ भने अब मधेसतिर भनेको चाहिँ अब त तलतिर भनेको चाहिँ होइन ट्र्याक्टरले गर्ने हो, बौसे पनि ट्र्याक्टरले नै गरिदिन्छ, जोत्नु पनि ट्र्याक्टरले नै, साउनु पनि ट्र्याक्टरले नै, सबै एकैचोटि गरिदिन्छ नि त। अनि त्यही भएर चाहिँ अब हुन्छ नि यतातिर चाहिँ जोत्ने फाल्टै अब हुन्छ नि, अनि त्यो बौसे साउने अनि रोप्ने फाल्टै, अब रोप्ने त अब त्यति रोप्ने भइगयो होइन, अब बौसे गर्नु चाहिँ कस्तो हुन्छ नि, त्यो छेउ भित्ताको माटोहरू नमिलेको कुनै ठाउँमा डाँडा काँडा हुन्छ नि त, अनि हो त्यो डाँडा काँडाहरू चाहिँ मिलाउनु पर्ने हुन्छ, अनि त्यो चाहिँ फ्याउरीले तान्ने कि त फरुवाले तानेर गहिरोतिर ठेल्ने, अनि ठेलिसकेर फरुवाले एकजनाले ठेल्दै जान्छ, अनि एकजनाले चाहिँ फ्याउरी पुरा माथि सरर सर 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 कुदाइदिने क्या, किनभने त्यसले चाहिँ लेभलमा ल्याउँछ क्या फ्याउरीले चाहिँ, अनि त्यो हुन्छ नि त्यो के भन्छ कोदालीले चाहिँ टक्क त्यो जहाँ डाँडा छ त्यति त्यतैको माटो निकाल्ने, तानिदिने, अलिकति गहिरोमा लगाइदिने, हो त्यस्तो गर्दै गर्नुपर्ने हुन्छ, त्यो चाहिँ उको क्या के भन्छ बौसेको काम हुन्छ त्यस्तो। अनि अब साउने भनेको त त्यही अब हलो जस्तै गोरुले नै गर्ने हो होइन, त्यो चाहिँ अब कस्तो हुन्छ भने तल चाहिँ हलो हुँदैन, त्यो यत्रो यति लामो हुन्छ होइन, यति लामो हुन्छ, अनि त्यसमा चाहिँ त्यो तल यत्रो खुट्टा जस्तो हुन्छ, अनि हो त्यसले चाहिँ त्यो भनौँ न पटा लगाए जस्तै गर्छ क्या, पटा लगाए जस्तो गरेर त्यसरी गर्ने रहेछ। अब हाम्रो चाहिँ होइन ठुल्ठुलो बोकामा एउटा सबैभन्दा ठुलो चाहिँ बेचियो, अनि अब यो छ एउटा, यो छ एउटा, अनि अर्को छ जुरो भएको होइन, तर यो जत्रो चाहिँ छैन, अलिकति सानसानै छ, अनि यसको माउ चाहिँ होइन, यसको टिकटिकेको माउ चाहिँ यो हो है, फेरि सेम छ, यसको चाहिँ खरानी कलर छ होइन, यसको चाहिँ पुरा रेड छ, कान्छाले चाहिँ यति लामो बनाइसक्यो है, अब बाँड्दैछ, यसरी बाँट्नु पर्दो रहेछ, यहाँनिर टक्क घुमाउने स्याहारेर लाउने,
यहाँ चाहिँ कान्छाले अब गर्दैछ, यसरी गर्नुपर्दो रहेछ होइन। छोरा मान्छे भए चाहिँ सबै कुरा जान्नुपर्ने हुन्छ क्या, जे कुरा पनि अब हुन्छ नि कुनै ठाउँमा काम लाग्छ जानिराख्यो भने। यसलाई चाहिँ बाँधेर टक्कसँगले कान्छाले पुरा थुक्दै बनाउँदैछ है दाम्लो। चुप पुके चाहिँ हामीले होइन दाम्लोमा लगाइसक्यौँ यहाँनिर। अब दाम्लोमा लगाइसकेर दिनु लागेको, अब यसको चाहिँ दुमो सुमो निकालिसक्यौँ हामीले होइन। अनि अब चाहिँ दिनु लागिसकेको होइन यहाँ अङ्कललाई, अङ्कल चाहिँ उहाँ पर हुनुहुन्छ अनि बहिनी पनि आइरहेछ मेलोबाट। अब फेरि बिहानको मेलो गएर आयो बहिनी, अब फेरि अब दिउँसोको मेलो जानुपर्नेछ होइन रोप्नुको लागि। ल केही छैन होइन, अनि बोका चाहिँ यहाँ बेचिसक्यो हामीले। ल आउनु दाइ, हजुर आइज आइज आइज, हिँड्ने माने छैन। ल ल जानु, ल मजाले जानु, अब के गर्नु होइन, यसलाई जानु त मन लागेको छैन नि, अब लानु अब के गर्नु। जानु है मजाले लानु, पाल्ने त होला नि। ए ल मानेकै छैन है त्यो चाहिँ अझै, किनभने अब आफ्नो घर छोड्दा जस्तो पीडा केमा हुन्छ र होइन, गाह्रो छ नि त। अनि त लास्टै खाना खायो नि, अङ्कलले चाहिँ सक्नुभएकै छैन त्यसलाई दोहोऱ्याउनुको लागि अझै पनि। अब केही छैन होइन, अब बाख्रा साख्रा बेचियो हामीले, अब अघि खाना साना खानु लागिरहेको थियौँ, खाना साना खानु लागिरहेको थियौँ, अनि बाख्रा किन्ने मान्छे आयो अनि यतिकै निक्लिरहेको थियौँ त्यतिकै राखेर। अनि के गर्नु गाह्रो छ, अब यतिर अब जम्मा जम्मी अब हामीले होइन कति 20 जति लान्थ्यौँ गोठालो जाँदा, फेरि अब चाहिँ 19 हुने पऱ्यो है गाइज। अनि अब के गर्नु यस्तै हो, अनि आजको अब हुन्छ नि बेचबिखन गरियो बोका अब होइन के गर्नु। सो गाइज है, बाख्रा बेचेको पैसा चाहिँ यति नै हो होइन, अब यो चाहिँ यताउति गर्दाखेरि अब रिनसिन यताउति तिर्नु पऱ्यो नि होइन, अब रिनसिन चलाएको छ होला अलिअलि, यताउति घर खर्च सर्छ